हेलो नमस्ते सबैजनालाई आई होप सबैजना आराम सन्चै हुनुहुन्छ होला आई होप यु अल गाइज आर रियली फाइन आज म तपाईँहरूसँग एउटा नयाँ टेक्निकल भिडियो लिएर आएको छु यो चाहिँ विशेष गरेर विद्यालयहरूलाई अलिकति काम लाग्नेवाला छ जसमा +2 खोलिएको छ कक्षा 11 को विद्यार्थीहरूको लागि हरेक वर्ष धेरै खालका स्कलरसिपहरू आउँछन् है त्यही स्कलरसिप मध्येमा पनि एउटा स्कलरसिप रहेको छ जुन चाहिँ नेपालमा रहेको भारतीय राजदूतावासले महात्मा गान्धी स्कलरसिप भन्ने जुन एउटा छात्रवृत्ति छ उक्त छात्रवृत्ति चाहिँ गरिब तथा जहेनदार विद्यार्थी उक्त विद्यार्थीहरूको लागि हरेक वर्ष प्रत्येक महिना 2000 रुपैयाँको दरले 2 वर्षसम्म कक्षा 11 र 12 सम्मको लागि चाहिँ उनीहरूले स्कलरसिप ग्रान्ट गर्ने गर्दछन्। यो कस्तो खालको विद्यार्थीलाई जान्छ भन्दाखेरि यो स्कलरसिप चाहिँ जसको इन्कम 2 लाख भन्दा कम रहेको छ न्यून रहेको छ भनौँ उक्त विद्यार्थीलाई गरिब तथा जेहेनदार विद्यार्थीको लागि चाहिँ उक्त छात्रवृत्तिहरू हरेक वर्ष प्रदान गरिने गर्दछ। आउनुहोस् म तपाईँले यो छात्रवृत्ति कसरी भर्ने भन्ने बारेमा म तपाईँलाई देखाउँदैछु। तपाईँले यो भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला। र तपाईँलाई यो भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। आउनुहोस् भिडियोतिर लागौँ है त। आज चाहिँ म तपाईँहरूलाई क्लास 11 मा कक्षा 11 मा पढ्दै गरेका विद्यार्थीहरूको लागि महात्मा गान्धी स्कलरसिप MGS स्कलरसिप जुन चाहिँ नेपालमा रहेको भारतीय राजदूतावास अन्तर्गत हरेक वर्ष अति न्यून जसको चाहिँ इन्कम 2 लाख भन्दा कम रहेको छ उक्त गरिब तथा जेहेनदार विद्यार्थीहरूको लागि स्कलरसिपहरू प्रदान गर्दै आइरहेको छ। त्यसैले उक्त स्कलरसिपमा कसरी फर्म भर्ने हैन अहिले अनलाइन प्लेटफर्महरु रहेको छ। पहिला चाहिँ अफलाइन हुन्थ्यो भने अहिले अनलाइन छ। त्यसको लागि इलिजिबिलिटी रहेको छ कक्षा 11 मा चाहिँ पढिरहेको हुनु पर्यो, प्रुफ चाहियो त्यसको प्रिन्सिपलबाट प्रुफ गरेको। अर्को भनेको एप्लिकेन्ट भनेको जुन विद्यार्थी कक्षा 11 मा पढ्दै हुनुहुन्छ उहाँको चाहिँ एससीमा 60% आएको हुनु पर्यो, बी ग्रेड भन्दा माथि हुनु पर्यो। त्यसैगरी नेपाली सिटिजन प्रुफ गरेको एउटा जन्मदर्ता भए पनि जस्तो भए पनि एउटा प्रुफ चाहिँ हाल्नु पर्यो। फिजिकली च्यालेन्ज भएको भए जस्तै ह्यान्डिक्याप जस्तै अर्फान्सहरु के भएको भए सिडिओ एलडिओ म्युनिसिपालिटी हेडबाट चाहिँ आफ्नो त्यसको लागि चाहिँ सिफारिस पत्रहरू बनाउन सक्ने भयो, त्यो बनाउनु पर्यो। फ्यामिलीको इन्कम चाहिँ 2 लाख भन्दा कम छ भनेर त्यो पनि सिडिओ एलडिओ म्युनिसिपालिटी हेडबाट चाहिँ त्यसको प्रुफ लेटर सिफारिस पत्र चाहियो। यति भएपछि तपाईले चाहिँ महात्मा गान्धी स्कलरसिपको चाहिँ फारम भर्न सक्नुहुन्छ है। अब यो भनेको क्राइटेरिया भएर तपाईले पढ्न सक्नुहुन्छ। अब हामी फर्म भर्नतर्फ लागौँ है त। जब पहिला तपाईले चाहिँ go-scholarship.com.nb भन्नेमा छ हैन, त्यसमा चाहिँ तपाईले यहाँ देख्नुहुन्छ एम्बेसी अफ इन्डिया स्कलरसिप सेम फर नेपाली स्टुडेन्ट। मैले चाहिँ के छ भन्दाखेरि यसमा स्टुडेन्ट ब्याचलर लेभलको लागि पनि छ, अहिले दुईटैको लागि खुलिरहेको छ है। तपाईले जुनमा पनि भर्न सक्नुहुन्छ महात्मा गान्धी स्कलरसिप। मैले चाहिँ यसलाई चाहिँ गोल्डन जुब्ली भनिन्छ है। त्यसैले यहाँ अर्को महात्मा गान्धी भनेको चाहिँ कक्षा 11 को लागि मैले यसमा क्लिक गरेँ है त। यसमा क्लिक गरेपछि अब यस्तो खालको चाहिँ एउटा देखिन्छ, यहाँ सबै दिएको छ के चाहिन्छ हैन, कस्तो खालको चाहिन्छ। तपाईले चाहिँ यो स्कलरसिप प्राप्त गर्नु भने तपाईले हरेक महिना 2000 रुपैयाँको दरले पाउनुहुन्छ भनेको वार्षिक 24000 रुपैयाँ पाउनुहुन्छ भनेको यसले तपाईलाई चाहिँ क्लास 11 पढ्नको लागि चाहिँ इनफ हुन्छ है। अब तपाईले के गर्नु पर्यो भन्दाखेरि फर्स्टमा कन्टिन्यू प्रोसेस गर्नु पर्यो। अब यसमा विद्यार्थीहरूले आफ्नो चाहिँ जीमेल आइडी र पासवर्ड चाहिँ हाल्नु पर्यो भनेको यसमा चाहिँ तपाईले अब क्रिएट गर्नुपर्छ है। यसमा चाहिँ पहिला मैले क्रिएट न्यू युजर गर्छु। अब यसमा म डिटेल भर्दै जान्छु। म एकदिनको डेमो भएर देखाउँछु है त। दीपक के हो तिम्रो सर्टिफिकेट भन्नु पुगा भने है ल तिम्रो इमेल ROKKADIPK दीपक photo@gmail.com विद्यार्थीको है। तिम्रो कन्ट्याक्ट नम्बर भन। पासवर्ड राख्नु पर्यो तिमीले है, एउटा पासवर्ड राख्नु। ल मैले पासवर्ड क्रिएट गरिसकेको छु। अब म यसमा क्रिएट अकाउन्ट गर्छु है त। अब यो रेजिस्ट्रेसन इज कम्प्लिट प्लिज क्लिक टु लिंक दैट सेन्ड योर मेल भनेर त्यसमा चाहिँ एउटा इमेल आउँछ आफ्नो हैन, आफ्नो जुन इमेलमा त्यसमा चाहिँ जिमेलमा चाहिँ क्लिक गरिदिनु पर्ने हुन्छ। त्यसमा इमेल आउँछ। तपाईहरुले पासवर्ड युज अझ छ त्यसमा चाहिँ भर्नु होला है त। त्यसपछि तपाईहरुले यसमा आफ्नो डिटेलहरु भर्नु होला। पर्सनल डिटेल छ, नेम अफ एप्लिकेन्ट हैन, जेन्डर के हो हैन, त्यो भर्दै जानु होला। त्यसपछि भर्दै जानु भएपछि यसमा सबै कुरा छ, खासै त्यस्तो केही पनि गाह्रो छैन हैन। यहाँनिर डिस्ट्रिक्टहरु छ, यसमा क्लिक गर्नु होला। त्यसपछि फादर मदर नेम एन्ड अकुपेसन छ, आफ्नो आमा बुवाले के गर्नुहुन्छ मिस्टर हैन, अकुपेसन के हो, बुवाले के गर्नुहुन्छ। त्यसपछि उहाँको मोबाइल नम्बर हैन। त्यसपछि उहाँको सिटिजनशिप
यो जुन यसमा चाहिँ के भनेको छ भन्दाखेरि आमा जस्तै नागरिकता नभएको बच्चाहरूले चाहिँ आफ्नो आमा अथवा बुवाको चाहिँ एउटा नागरिकताको फोटोकपी चाहिँ यहाँ पेस्ट गर्नुपर्ने छ है। त्यसको मतलब चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गरेको हुनुहुन्छ त्यो नोटराइज गर्नु होला। त्यसपछि आमाको गऱ्यो भने आमाको नागरिकता नम्बर, बुवाको गऱ्यो बुवाको नागरिकता नम्बर, त्यसपछि डिस्ट्रिक्ट भयो होइन। अनि यसमा भनेको छ कपी चाहिँ तल एड्रेस गर्नु होला। फ्यामिली इन्कम भनेको छ 2 लाखभन्दा कम हुनु पऱ्यो, 2 लाखभन्दा माथिको चाहिँ इस्यु गरिने छैन, 2 लाखभन्दा कमको चाहिँ सिफारिस बनाउनु पऱ्यो, यसको पनि तपाईँले चाहिन्छ। अनि यसमा रियासी कहाँबाट दिनुभएको स्कुलको नाम होइन, तपाईँहरूले चाहिँ कहाँबाट पास गर्नुभएको त्यो स्कुलको नाम लेख्नु होला। त्यसपछि यहाँनिर कुन सालमा गरेको 2020मै हो पक्कै पनि तपाईँले पास गर्नु होला होइन। त्यसपछि सिलेक्टेड एक्जामिनेसन बोर्ड के हो, एसई सिबिएसई, यो चाहिँ नेपालको लागि हो होइन, त्यही भएर नेपालको भएपछि एसई हुने कुरा भइहाल्यो। अब तपाईँ कहाँ पढ्दै हुनुहुन्छ अहिले, स्कुलको नाम भयो, एड्रेस भयो, फोन नम्बर भयो होइन, गभर्मेन्ट स्कुल हो प्राइभेट हो कि गभर्मेन्ट स्कुल हो त्यस्तो खालको भन्नु होला। त्यसपछि तपाईँ फिजिकली च्यालेन्ज हुनुहुन्छ, तपाईँ अपाङ्ग त्यस्तो केही तपाईँ फिजिकली च्यालेन्ज हुनु तपाईँ चाहिँ कुनै तपाईँलाई कुनै आँखा सम्बन्धी प्रब्लम छ होइन, तपाईँको खुट्टा सम्बन्धी प्रब्लम छ, तपाईँ चाहिँ फिजिकली च्यालेन्ज हुनुहुन्छ भने तपाईँ चाहिँ हेस गर्नु पऱ्यो भने पनि नो गर्नु पऱ्यो है त। अब अर्को कुरा छ यसमा चाहिँ तपाईँहरूले आफ्नो भेरिफिकेसनको डकुमेन्ट्सहरू हाल्नु होला, पासपोर्ट साइजको फोटो हाल्नु होला यहाँनिर भाषालाई खिचेको भर्खरै। तपाईँले चाहिँ त्यसलाई रिनेम पनि गर्नु होला, स्टुडेन्ट नेम फोटोको फोटो। अब सिटिजनसिपको लागि भइहाल्यो, आमा बुवाको जसको भए पनि हुन्छ। त्यसपछि मार्कसिट क्लास 10को स्क्यान कपी मार्कसिट। अनि अर्को भनेको प्रिन्सिपलको चाहिँ सिफारिस चाहियो, यो स्कुलमा चाहिँ उक्त विद्यार्थी निज विद्यार्थी पढेको हो भनेर सिफारिस चाहियो। अर्को भनेको जुन तपाईँले म्युनिसिपालिटीबाट तपाईँले जुन लोकल लेभलबाट बनाएर ल्याउनु भएको सिफारिस पत्र थियो 2 लाखभन्दा कम छ भनेर तपाईँको आर्थिक स्थिति प्रुभ गर्नको लागि त्यसको चाहिँ यहाँ फाइल चुज गर्नु पऱ्यो। अर्को भनेको तपाईँ फिजिकली च्यालेन्ज हुनुहुन्छ भने यो सबैजनालाई छैन, त्यही नेसेसरी छैन है, त्यो स्टारदेखि चाहिँ नेसेसरी हो। यदि तपाईँ फिजिकली च्यालेन्ज हुनुहुन्छ तपाईँले त्यसको सिफारिस गरेर ल्याउनु भएको छ तपाईँ त्यसमा चाहिँ गर्नु सक्नुहुन्छ। तपाईँले यसमा चुज फाइल गरेर तपाईँले यहाँ फाइल चाहिँ टाइप गर्न सक्नुहुन्छ। यति भएपछि तपाईँले यहाँ टिक लाउनु होला, यति टिक लगाएपछि तपाईँले यहाँ के गर्नुहोस् त कन्टिन्यू प्रोसेस गर्नु होला। त्यसपछि तपाईँको चाहिँ फर्म के हुन्छ त सबमिसन हुन्छ। यति गरेपछि तपाईँ चाहिँ महात्मा गान्धी स्कलरसिप 2021-22 लागि चाहिँ तपाईँ इलिजिबल हुनुभयो, तपाईँको चाहिँ फर्म चाहिँ सबमिसन भएको हुन्छ है। यति गरिसकेपछि तपाईँहरूको चाहिँ रिजल्ट आउन अलिकति टाइम लाग्छ। रिजल्ट आएपछि तपाईँहरूलाई चाहिँ यदि तपाईँहरू सिलेक्ट भएको खण्डमा हुनुभएको खण्डमा मासिक रूपमा तपाईँहरूलाई चाहिँ 2000 रुपियाँ चाहिँ महात्मा गान्धी स्कलरसिपले चाहिँ तपाईँहरूको पढाइ खर्च यताउति खर्चको लागि तपाईँहरूलाई दिन्छ है त। हवस् त यति नै आजको लागि। सायद मलाई लाग्छ यो जानकारी मूलक नै थियो। सम्पूर्ण जति पनि कलेजहरू हुन्छ स्कुलहरू हुन्छ उहाँहरूलाई प्लिज त्यस्तो खालको विद्यार्थीहरू अति न्यून आय भएको तर जिहेन्दर विद्यार्थी हुनुहुन्थ्यो नि उहाँहरूले चाहिँ यो फर्म भराइदिनु होला। यो फर्मले यदि परेको खण्डमा उहाँहरूले अलिकति आर्थिक बर्डनबाट चाहिँ तपाईँहरूले अलिकति सजिलो हुनेछ भन्ने तपाईँहरूले पक्कै पनि गर्नुहुनेछ। तपाईँहरूलाई अलिकति सजिलो पनि भयो होला। यदि कुनै तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो परेको खण्डमा मलाई जिमेलमा सिधै मेसेज गर्न सक्नुहुन्छ अथवा यसमा कमेन्ट गर्नु होला। यो भिडियोको लास्टमा कमेन्ट गर्नु होला भन्दै आजको यो ट्युटोरियलबाट म चाहिँ बिदा भएर जान्छु। हस्, थ्याङ्क यू सो मच। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अन्य जानकारीको लागि नोटिफिकेसन आइकनलाई दबाइदिनु होला। मेरो यो सम्पूर्ण भिडियोजहरूलाई सेयर र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र लाइक पनि गरिदिनु होला। धन्यवाद।